बाइबलमा येसुकृष्ठले आफूलाई परमेश्वरको पुत्र भन्नुभएको छ उहाँले पिताको बारेमा नि कुरा गर्नुभएको छ पिता जो स्वर्गमा हुनुहुन्छ भनेर र उहाँले चाहिँ पवित्र आत्मालाई सल्लाहकारको रूपमा उहाँ आउनुहुनेछ भन्ने कुराहरू गर्नुभएको छ बाइबलमा यो पिता पुत्र र पवित्र आत्माको विषयमा पनि धेरै मानिसहरूलाई कन्फ्युजन हुन्छ पिता पुत्र पवित्र आत्मा चाहिँ एउटै परमेश्वरको बारेमा भनिएको हो भन्ने कुरालाई कसरी प्रष्ट्याउनुहुन्छ अब पिता पुत्र पवित्र आत्माको जुन हामीले जुन सिद्धान्तलाई स्वीकारेका छौँ त्यो चाहिँ मण्डलीमा चाहिँ पहिलो दोस्रो शताब्दीमा परिमार्जित हुँदै आएको शिक्षा हो तर अब बाइबुलीय प्रकाशमा जो प्रगतिशील रूपमा चाहिँ बाइबलमा प्रकाशित भएको छ त्यो प्रकाशमा चाहिँ एकै परमेश्वरको प्रकाश हामी पाउँछौँ तर एकै परमेश्वर तिन व्यक्तिमा चाहिँ आफैलाई प्रकट गराउनु भएको सत्यतालाई हामी बाइबलमा पाउँछौँ अब पुत्रलाई हामी पुत्र भन्ने शब्दमा चाहिँ त पुरानो कुरामा नदेखे तापनि पुत्रले अब उदानको लागि युवा एक अध्यायको तिन पदमा चाहे उहाँबाट सबै कुरा हुनाए उनाएको कुनै थोक पनि उहाँ बिना हुन आएन उहाँले नै सबै कुरा सृष्टि गर्नुभयो भन्दाखेरि पुत्र परमेश्वर चाहे त परमेश्वर पितासँग बसेर सृष्टि गर्नुभएको कुरा त प्रष्ट पाउँछ कलसीको पत्रमा आएर फेरि उहाँबाट सबै कुरा सृष्टि भएर उहाङकै निम्ति भन्ने कुरा पनि हामी पाउँछौँ त्यसो गर्दा पिधा पुत्र पौत्र आत्मा सँगै कार्यरत हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ पुरानो कलात्मक प्रष्ट रूपमा हामी देख्न सक्छौँ अब उहाँहरूको व्यक्तित्व चाहिँ फेरि तिन व्यक्ति बेग्लै हुनुहुन्छ पिता चाहिँ पुत्र होइन पुत्र चाहिँ पौत्र आत्मा हुनुहुन्न पौत्र आत्मा पिधा हुनुहुन्न भनेपछि उहाँहरू तिनैजना बेग्लै बेग्लै व्यक्तिहरूको रूपमा प्रकट भए तापनि उहाँहरू ईश्वरीयत्वमा चाहिँ एकै हुनुहुन्छ र परमेश्वर त्रिएक परमेश्वर भनेर हामी भन्छौँ अब यो कन्फ्युजन र नै सत तपाईँ चलाउनु भयो एक किसिमले कन्फ्युजन त हुनु आवश्यक छ किनभने कन्फ्युजनले कतिपटक अझै विश्वास गर्ने मौका पाउँछु जे कुरा प्रश्न छ त्यसमा त विश्वास गर्नुपर्ने आवश्यकतै हुँदैन धेरै पटक परमेश्वरले दिनुभएको ईश्वरीय सत्यताहरू हामी विश्वास गर्नुपर्ने हुन्छ विश्वास गर्नु भन्नुको अर्थ चाहिँ त खालि पत्याउने मात्र होइन त्यो अमल गर्ने आफ्नै बनाउने इन्टर्नलाइज गर्ने कुरा आउँछ र त्यो सत्यतामा अब अब उदाहरणको लागि जुनसुकै कृष्णले पनि प्रार्थना गर्न सुरु गर्दाखेरि कर अक्सर गरी स्वर्गमा हुने पिता वा पिता परमेश्वर भन्ने सुरु गर्छौँ एकछिनपछि प्रभु भनेर फेरि यश्वसँगै कुरा गर्छौँ एकछिनपछि पौत्र आत्मा मलाई सहायता गर्नुहोस् भन्छ भन्नुको अर्थ हामीले अटोमेटिकली यो ता पाएको छ कि हामी एउटै परमेश्वरसँग कुरा गर्दैछौँ तर यो तिन व्यक्तिलाई हामी आदर साथ सम्झिन्छौँ र रिलेट गर्छौँ उहाँहरूसँग सम्बन्ध राख्छौँ भन्ने कुरा त प्रष्ट छ अब पिता पुत्र आत्मा किन्न चाहिए भश्न को उत्तर तो बाइबला दिद्दन तेस हमें तेक उत्तर दिन कोशिश करचित हो तर तीन तीनटा व्यक्तित्वर में परमेश्वर को पूर्णता हमने अनुभव कर पाया छो पिता को रूप में वहाँ को प्रेम लगभग कर यशु प्रभु हमारा निर्देश कालबली को क्रूश में मार वहाँ को अनुग्रह हमें उपलब्ध करनाध्याय को चौदह पद में अनुग्रह र सत्यले पूर्ण भयो वा हाम्रो बिचमा बाँस बस्नुभयो भनेर यो हुनाले लेख्छ ले भनेपछि परमेश्वरी अनुग्रहलाई पिता परमेश्वरको प्रेमद्वारा जुन अनुग्रह हाम्रो निम्ति उपलब्ध भयो त्यो लिएर आउनुभएको एउटा व्यक्तिको रूपमा पुत्रलाई पाउँछौँ भने अहिले हामीसँग बसेर हामीलाई सिकाउने सल्लाह दिने परमेश्वरको रूपमा हामी पौत्र आत्मालाई पाउँछौँ भनेपछि हाम्रो जीवनमा व्यक्तिगत रूपमा हामीले चाहिँ त अनुभव पनि गरिराखेका छौँ विश्वास में लगेराख्या सो तो यह कन्फ्यूजन भाग हम जीवन में एक्सपीरिएशियल ट्रुथ हो हमें अनुभव कर पर्ने अनिभावी सत्य को रूप में हमें लिख यदि कन्फ्यूजन होने कि हमें प्रार्थना कराख प्रश्न होते कि पिता पुत्र पौत्र एक तर वहाँ हम तीन व्यक्तित्व में भेट् अब योदा बढ़ी अब इस थुप्रे उदाहरण प्रस्तुत करने कोशिश तर सबै मानवीय उदाहरणहरू अस्पष्ट र अधुरोल हुन्छ सर उदाहरण दिने पक्ष भन्दा पनि यो महसुस गर्ने र अनुभव गर्ने सत्यको रूमाचन लिनु असल हुन्छ हजुर यसो अहिले कहाँ हुनुहुन्छ तपाईँलाई कस्तो लाग्छ कहाँ हुनुहुन्छ उहाँले त भन्नुभएको छ उहाँ स्वर्ग थियो अनि उहाँ परमेश्वरको दाहिने हातपट्टि उहाँ हुनुहुन्छ भनेर पनि बाइबलले भन्दछ होइन अब यो दाहिने बहारीपट्टि भन्दाखेरि त हामीलाई त छ परमेश्वरले चाहिँ उहाँलाई त्यस्तो उच्च स्थान दिनुभएको छ जो फिलिपीको पुस्तकमा पनि लेखेको छ अब येसु स्वर्गारोहण उन हुनुहुँदाखेरि शरीरमा जानुभएको छ शरीरमा उहाँ त फर्कनु भएको छैन त्यसर्दा उहाँ त काहीँ न काहीँ हुनुहुन्छ र त्यो सत्यलाई बाइबलले चाहिँ परमेश्वरको दैनीय बहावलीपट्टि स्वर्गीय स्थानहरूमा हुनुहुन्छ अब भजन सङ्ग्रहमा नै जबसम्म सबै शत्रुहरूलाई तिम्रो कुट्टामुनि ल्याउँदैन त्यो बेलासम्म तिमीहरू दिनेपट्टि बस भनेर परमेश्वरले येसुलाई वा पुत्र परमेश्वरलाई भन्नुभएको कुरालाई पनि हामी पढ्छौँ अब फेरि युवाना चौध अध्यायमा हामी आउनु आउनुभयो आज त धेरै कुरा युवाना चौध अध्यायमै आउँछ यशुले चेलाहरूलाई हन्धुमा सिकाउनुभएको शिक्षाभित्र यसोले के भन्नुभयो के म केही समयको निम्ति तिमीहरूबाट पर जान्छौ तर फेरि तिमीहरूका आउने छु अब यह बौरी उड़ेर आने भाई को कुरा हो आत्मा में हमी संग होने कुछ हो ते ये हमी संग होती अट्ठाईस को बीस में तो प्रश्न युग को अंतसम मिम्मी संग छुन छु भाई यहीं तेसु कहाँ हो प्रश्न को सो उत्तर में पहल्ह कुरा वहां सर्वव्यापी हो जमीनी एक साथ हो तरह हमें व्यक्तिगत रूप में महसूस करेशु मसंग हुनुहुन्छ हामी गीत पनि गाउँछौँ नि एक्लो छैन म उहाँ मसँग हुनुहुन्छ सरदा पवित्र आत्माको पवित्र आत्मा चाहिँ त आत्मा हुनुभएकोले अब येसु भन्ने बित्तिकै त शरीर देख्ने भएकोले हामी येसु मसँग हुनुहुन्छ भन्न कतिपटक गाह्रो हुँदो रहेछ तर उहाँ मसँग हुनुहुन्छ र पवित्र आत्माको रूपमा चाहिँ मसँग हुनुहुन्छ भन्ने अब पिता पनि हामीसँग हुनुहुन्छ भन्नुपर्ने हुन्छ किन यसुले यो हजना चौधको उन्नाइस पदमा यसुले भन्नुहुन्छ कि पिता ने मैं प्रेम करूं मिधा लेम कर पिता ने तिमी प्रेम कर हमी तिमी आएर बांस बच्चों भाई भित्र बाँस बेचने प्रभु ला खोजनी जाना mm -hmm. पिता पुत्र पौत्र आत्मा त्री एक परमेश्वर हमी संग बास्क बास्ुन को अर्थ चाहिए हमें याद कर आत्मा हो चा। आत्मा चाहे बास बच्चे वहां को उपस्थिति अमी में प्रभाव अमी में वहाँ को वहाँ बा उपलब्ध होने सब किसिमुरा हमें उपलब्ध करना पाँच तर यह सबको मग्न शारी पर्ने कुछ हो भाई क्या हमें प्रश्न बुझ् पर्चा ये त हमी संगा मसंग हो जो जिसुले ग्रहण करूक येशुला ग्रहण गुना प्रत्येक व्यक्ति संगू हो तर यशु चाहे शरीर में अभी पिता को दैनीय अब हो सब कुरा हमीर को आनुभावी सत्य हो यसलाई डक्टिकली भनेर सैद्धान्तिक रूपमा हामीले यसु परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुहुन्छ भन्ने कुराहरू जुन हामीले यो गर्छौँ यो यसमा के पनि प्रश्न आउँछ भने यदि येसु परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुहुन्छ भने हामीले त पिता पुत्र पवित्र आत्मा एउटै हो भन्छौँ होइन अनि फेरि येसु पिता पुत्र पवित्र आत्मा एउटै हुनुहुन्छ र पनि फेरि परमेश्वरको दाहिने बाहुलीपट्टि यसो हुनुहुन्छ यो अलिकति यो कुरा चाहिँ प्रष्ट गरिदिनु अघि मैले भनेको कुरा तपाईँले अलिकति ख्याल गर्नु भएन पिधा पुत्र पौत्र आत्मा बेग्लै हुनुहुन्छ एउटै हुनुहुन्न एकै परमेश्वर हुनुहुन्छ उहाँहरू तिनजना व्यक्ति बेग्लै बेग्लै तर एक परमेश्वर अब यो कुरा त हाम्रो दिमागले बुझ्ने कुरा होइन किनभने हामी त सृष्टि भएको दिमागवाला हो र परमेश्वर चाहिँ सृष्टि नभएको परमेश्वर आफै हुनुहुन्छ सेट्दा उहाँलाई हाम्रो दिमागले हामी बुझ्न सक्दैनौँ तर हामीले अनुभवी रूपमा यसलाई अनुभव गर्छौँ र भाइबुढी यो सत्यता पनि हो सेट्दा उहाँहरू तिनजना हुनुभएकोले बेग्लै बेग्लै हुनु सक्नुहुन्छ हाम्रो अगाडि तर उहाँ एक परमेश्वर हुनुहुन्छ अब यो त मैले भनिहालेँ हाम्रो दिमागले बुझ्ने कुरा होइन तर हामीले अनुभव गर्ने सत्यता हो अब दैनी बाहुलीपट्टि भन्ने शब्दको अर्थ बुझ्नुको निम्ति अब अलिक पुरानो इतिहास पलटना पर्च गोरखा दर्शन बाबू बने तुन्न भेस जमा राजा होता खेती गोरखा दर्शन बाबू वाक दर्शन बाबू वाक दैनीय हाथ को हो राजा को दैने हाथ कोई बात को तो होना तर एटा तकमा पाई भारत राजा ने चाहे मेरे दैनीपट्टी बचने योग्य को जिस टाँच तैसे तो तक में पाइन तेरी परमेश्वर ने चाहिए उच्च स्थान में येसूला वहां चाहिए पदार समय झाड़ू त्यांट परमेश्वर को इच्छा पूरा कर्यक्ति कोूप परमेश्वर ने वहाँ सबा माचिलो स्थान में लै जानू रो देने पट्टी भाग चाहे योग दाया बायानी हमें सोचने जो भापी परमेश्वर को सब अधिकार शक्ति प्रभाव सब ओगेड़ व्यक्तित्व तो को रूप में येसूला राख्व अब यह कल्सि को पत्र में प्रश्न उहाँ चाहिँ त अब न्याय गर्नको निम्ति पनि उहाँलाई नै जिम्मा दिनुभएको छ र यो सृष्टि नै उहाँको निम्ति बनाइएको हो त्यसर्थ मानिसहरू नै उहाँको निम्ति बनाइएको हो त्यसर्थ यो सबै अधिकार सबै उहाँमा चाहिँ समेटिएको छ भन्ने कुरालाई दिने बाहुली भन्ने शब्दले जनाउँछ हुन्छ त्यसो यो दायाँ बाया खोज्नु नजानु तर परमेश्वरको अति श्रेष्ठ सबभन्दा माथिल्लो श्रेणीमा यशुलाई राख्नुभएको छ भन्ने कुरा अब फेरि बराबरै हुनुहुन्छ फेरि यो भन्दै गर्दाखेरि पिता पुत्र पौत्रमा बराबरै हुनुहुन्छ फेरि किन दिनु पर्यो भन्दाखेरि फिलिपीको पुस्तकमा उहाँ चाहिँ तल्लो झर्नुभएकोले आफैलाई रित्याउनु भएकोले परमेश्वरले उहाँलाई उचाल्नु भयो भनेपछि मानिस भएर आएर परमेश्वरको योजना पुरा गर्ने व्यक्तिको रूपमा भएकोले पिता परमेश्वरले उहाँलाई त्यो विशेष औहला दिएको कुरालाई हामीले स्वीकार्नुपर्ने हुन्छ